नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ कि नेपालमा कर्मचारी संयन्त्र जो देशको स्थायी सरकार हो यो कर्मचारी संयन्त्रमा अहिले देशमा जुन ढङ्गको व्यवस्था छ खास गरी सङ्घीय व्यवस्थालाई बलियो बनाउन मजबुत बनाउन र यसलाई सफल बनाउने दायित्व पनि कर्मचारीहरूको छ त्यति मात्रै होइन यस्ता अहिले देखिएका महामारीजन्य खालका समस्याहरूमा पनि कर्मचारी संयन्त्रहरूको सशक्त भूमिका र उपस्थिति रहन्छ देशमा कर्मचारीहरूको सही परिचालन हुन सक्यो भने ठुल्ठुला समस्याहरू समाधान गर्न सकिन्छ राजनीतिक दलको नेतृत्वले नीति र निर्देशन गरे पनि त्यसको वास्तविक कार्यान्वयन गर्ने निकाय कर्मचारी नै हो त्यस कारणले कर्मचारीहरूका समस्या चुनौतीका सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ भर्खरै मात्रै निर्वाचित नेपाल निजामती कर्मचारी युनियन रूपन्देका अध्यक्ष चक्रपाणी पाण्डे जो कर्मचारीहरूको छाता सङ्गठन आधिकारिक कर्मचारी ट्रेड युनियनकै पनि उपाध्यक्ष हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ धन्यवाद आराम आराम हुनुहुन्छ सबभन्दा पहिला त यहाँ भर्खरै निर्वाचित हुनुभयो यो निजामती कर्मचारी युनियन बन्दैको अध्यक्ष यसका लागि हार्दिक बधाई छ कर्मचारीहरूका यस्ता सङ्गठनहरू चाहिँ जुन ढङ्गले यस्ता कर्मचारीका सङ्गठन छन् कतिपयले कर्मचारीले राजनीति गरे भन्ने आरोप पनि लाग्छ होइन यस्ता सङ्गठनहरूको औचित्य र महत्त्व चाहिँ कहाँनिर छ होइन धन्यवाद विक्रमजी सर्वप्रथम त म यस नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्य समिति रूपान्दैको आठौँ जिल्ला अधिवेशनमा जुन किसिमको सर्वसम्मतिको चाहिँ एउटा खाका तयार भयो त्यसको लागि सम्पूर्ण मतदाता लगायत सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु पक्कै पनि विभिन्न सेवा समूहमा काम गर्दाखेरि संस्थामा काम गर्दाखेरि त्यसको लागि चाहिँ आवाज उठाइदिनको लागि एउटा संस्थाको चाहिँ जरुरत परेकै हुन्छ त्यसको लागि पनि नेपाल निजामती सेवामा निजामती कर्मचारीहरूको सेवा सुरक्षाको हक हितको लागि चाहिँ ट्रेड युनियनको अधिकार सहितको चाहिँ आउनु पनि एकदम जायज छ त्यसमा धेरै चाहिँ अब राजनीतिक आक्षेपहरू पनि आउने गर्छन् तर राजनीतिक आक्षेप मात्रै होइन राजनीतिक आक्षेप एक ठाउँमा होला तर हामीहरूले चाहिँ कर्मचारीहरूको सेवा सुविधा वृत्ति विकास ऐन नियममा चाहिँ परेका चाहिँ दुविधाहरूलाई चाहिँ हामीले चाहिँ सहजीकरण गर्नको लागि लगायत विभिन्न कामहरू गर्नको लागि हाम्रो चाहिँ यिनी संस्थाहरू खुलेका हुन् हामीले कर्मचारीकै हकितको लागि राज्यलाई नै सहजीकरण गर्नको लागि चाहिँ हाम्रा यिनी चाहिँ खुलेका हुन् त्यसमा चाहिँ कुनै पनि राजनीतिक हिसाबले चाहिँ त्यसलाई चाहिँ लिनु भएन यसलाई चाहिँ एउटा सेवालाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने पनि हाम्रो चाहिँ चासो हुन्छ त्यो हिसाबले चाहिँ लिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ कर्मचारीहरूले राजनीतिक अनुहार हेरेर रा सेवाग्राहीलाई सेवा त दिँदैन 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 राजनीतिक अनुहारलाई हेरेर दिँदैन उसले चाहिँ ऐन कानुन राज्यले जुन किसिमको चाहिँ निर्दिष्ट गरेको चाहिँ त्यो कानुनहरू हुन्छ त्यसैको चाहिँ परिपालन गर्ने हो र विक्रमजी एउटा मैले भन्नै पर्ने हुन्छ निजामती सेवा भनेको राज्यद्वारा प्रदान गर्ने सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउने चाहिँ एउटा चाहिँ सेवा हो राज्यद्वारा प्रदान गर्ने सेवालाई हामीले चाहिँ हाम्रो दायित्व भनेको चाहिँ हामीले हाम्रा मालिक भनेको जनताहरू हुन् जनताहरूको घर दैलोमा चाहिँ हामीले पुर्याउनु पर्छ त्यहाँ पुर्याउनको लागि पनि हामीलाई कुनै किसिमका चाहिँ बाधा अव अवरोधहरू सिर्जना हुनसक्छन् तिनीहरूलाई पनि सहजीकरण गर्नको लागि यिनी सङ्घ संस्थाको चाहिँ असाध्यै जरुरी छ भन्ने ठान्छु म चाहिँ अब यहाँ त आधिकारिक कर्मचारीको ट्रेड युनियनकै पनि उपाध्यक्ष हुनुहुन्छ होइन रूपन्देही जिल्लामा कर्मचारीको नेतृत्व गरेका हिसाबले आजका दिनमा चाहिँ हुन त कर्मचारी पनि तिन तहका सरकारका तिन थरी कर्मचारी त भए होइन तर फेरि पनि कर्मचारी त कर्मचारी नै हो हजुर यी रूपन्दै जिल्लामा कुराकानी गर्दाखेरि चाहिँ आजका दिनमा कर्मचारीहरूका समस्याहरू चाहिँ के हुन् होइन कर्मचारीका छोर एक मिनट म चाहिँ अहिले नेपाल नियमित कर्मचारी आधिकार ट्रेनको उपाध्यक्ष रहँदै गर्दा हाम्रो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ के छ भने एक व्यक्ति एक पदको चाहिँ मान्यता छ त्यसबाट म चाहिँ राइनिमा दिँदैछु म चाहिँ त्यसबाट अलग त्यो पक्ष तोबाट अलग भएर म चाहिँ नेपाल निजामती कर्मचारी युनियनको अध्यक्षमा मात्रै सी सीमित रहेर म चाहिँ काम गर्ने चाहिँ प्रयास गर्नेछु आजसम्म त त्यो उपाध्यक्ष भएर नि काम गर्नु काम गरेको चाहिँ मेरो अनुभव छ होइन त्यसले त्यो अनुभवले गर्दाखेरि हामीहरूलाई चाहिँ अब ट्रेड युनियनलाई चाहिँ कसरी अगाडि बढाउने जस्तै अहिले चाहिँ तपाईँको हाम्रो निजामती सेवा भनेको एकदम तपाईँको कस्तो चाहिँ कठिन मोडमा छ सङ्घीय निजामती सेवा ऐन आएको छैन प्रादेशिक प्रदेश निजामती सेवा अहिले आएको छैन स्थानीय कर्मचारी सेवा अहिले आएको छैन अब हामीहरू चाहिँ यस्तो दुविधामा छौँ कि हेर्नुहोस् अब त्यो त्यो अहिले कठिन मोडमा छौँ यसको अलावा त्यो भन्दै गर्दाखेरि तपाईँको जुन जब दुई हजार पचहत्तर सालमा चाहिँ समायोजन ऐन ल्याइयो त्यो समायोजन ऐनले चाहिँ हामीलाई यति चाहिँ थिचोमिचो पारेको छ कि एउटा चाहिँ के को भावनात्मक उत्तेजनामा अथवा चाहिँ अब हतारमा हो कि त्यसलाई चाहिँ अलिकति गहन अध्ययन नगरी जुन किसिमको चाहिँ समायोजन ऐन ल्याइयो त्यसले अहिले हामीलाई चाहिँ यति असर गरेको छ विक्रमजी अब लोकसेवा आयोगले चाहिँ आफ्ना परीक्षाहरू चाहिँ लिन्छ आफ्नो टाइम टेबलमा लिन्छ कहिले चाहिँ मुद्दा परेर त्यसको चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू रोकिएको हुन्छ कहिले परीक्षा नै स्थगित गरेको हुन्छ कहिले विज्ञापन नै रद्द स्थगित गरेको हुन्छ अहिले पनि विज्ञापन चाहिँ स्थगित रहेको अवस्था छ त्यसको मारवानको तिन वर्ष बिचमै समाजन ऐन आयो तिन वर्ष बिचमा त्यो तिन वर्षको बिचमा नै तपाईँको चाहिँ यो हाम्रो चाहिँ यो नियमित कर्मचारी प्रशासनमा चाहिँ एकदम चाहिँ यसले चाहिँ नकारात्मक असर ल्याइसक्यो जस्तो जस्तो चाहिँ अब अहिले चाहिँ तपाईँको गत वर्ष चाहिँ अधिकृत शाखातिको चाहिँ परीक्षा दिएका साथीहरूको इन्टरभ्यू रोकिएको छ चा। जुन चाहिँ अदालतमा चाहिँ मुद्दा परेको छ त्यो अदालतको मुद्दालाई यही चार गति चाहिँ टुङ्ग्यौ भन्ने चाहिँ हामीले सुन्नमा आएको छ चा। सायद त्यो टुङ्गिन्छ कि टुङ्गिँदैन अथवा हेर्दा हेर्दैमै राखिन्छ कि त्यो पनि चाहिँ अब हामीलाई चाहिँ अब के गर्छ अदालत सम्मान्य अदालतबाट के निर्णय आउँछ के फैसला हुन्छ त्यसको चाहिँ हामी प्रतीक्षामा छौँ त यसरी चाहिँ अन्यमा राखिदिनु भएन निजामती प्रशासन भनेको एउटा चाहिँ सल्लो बोग्नी चाहिँ त्यो प्रशासन हो होइन त्यसलाई चाहिँ कुनै किसिमले अवरोध ल्याउनु हुन्न यसको अवरोधले गर्दा जस्तै अहिले चाहिँ विज्ञापन रोकिएको छ विज्ञापन रोकिँदै गर्दाखेरि तपाईँको जुन पैँतिस वर्ष अथवा त्यसको सेवा अवधिको जुन चाहिँ अवधि छ यो विज्ञापन अहिले खुलेर पछि रोकिँदै गर्दाखेरि तपाईँको चाहिँ त्यो सेवा अवधिबाट चाहिँ उमेरको हदले वञ्चित भयो भने त्यसको चाहिँ कहाँतिर चाहिँ त्यो कानुनी चाहिँ उपचार पाउने त्यो ल पाउनु त पऱ्यो उसको हक पनि त सुरक्षित हुनु पऱ्यो नि भनेपछि यो लोकसेवाले जुन किसिमको चाहिँ टाइम टेबल सेड्युलहरू चाहिँ बनाएको हुन्छ त्यसको लागि पनि चाहिँ उसले चाहिँ काम गर्नुपर्ने हुन्छ त्यो कामलाई पनि यो हाम्रो समाज एन्ड ऐनले पनि तपाईँको चाहिँ यसलाई असर गरेको छ प्रत्यक्ष असर गरिसक्यो तिन वर्ष पनि असर गरिसक्यो र त्यति बेला पनि हामीले भन्दै गरेका थियौँ कि यो समाज एन्ड ऐन चाहिँ हतारमा ल्याइयो विभेदकारी छ यसले समग्र नियामती प्रशासनमा चाहिँ यसले चाहिँ नियमित प्रशासनमा यसले चाहिँ काम चाहिँ गर्ने छैन नियमिती प्रशासनभन्दा चाहिँ अलिकति हतारमा ल्याइ हुँदाखेरि केही यसका चाहिँ त्यो अवगुणहरू छन् भने चाहिँ हामीलाई लाग्थ्यो त्यो अहिले चाहिँ आएर तपाईँको चाहिँ प्रष्ट भइसक्यो तिन वर्षदेखिको चाहिँ लोकसेवा आयोगबाट चाहिँ खुलेका चाहिँ विज्ञापनहरू हेर्नुहुन्छ अब परीक्षा ऊहरू हेर्नुहुन्छ भने तपाईँ हरेक पटक अवरोध भइरहेको भइरहेको छ जस्तै प्रदेशबाट चाहिँ सङ्घीयमा चाहिँ समायोजन भएर चाहिँ जान चाहिँ मुद्दा लडेर चाहिँ जित्ने उहाँका साथीहरू छ उहाँहरू पनि कुनै सम्बोधन हुन सकेको छैन यो सबै केले भयो भन्दा चाहिँ यो समाजन ऐन भयो अब जस्तो तिन तहका कर्मचारीहरूका बिचमा हजुर त्यही भित्र पनि विभेद होला नि विभेद छ एकदम विभेद छ त्यसलाई चाहिँ विभेद छ अब चाहिँ तिन तहको कर्मचारीहरूमा पनि अब सङ्घीयको एउटा त के भने कानुन नआउँदाखेरि विभेद पर्दो रहेछ हेर्नुहोस् सङ्घीय नियमित सेवा ऐन आएको छैन जुन चाहिँ दुई साल अषाढ चाहिँ पन्ध्र गते संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट जुन किसिमको एउटा चाहिँ बहुमतीय प्रणालीबाट चाहिँ कानुन जबरजस्त चाहिँ त्यहाँबाट पास गरेर चाहिँ हाउसमा लिएर गइयो हाउसमा लिएर गएपछि हाम्रो धेरै चाहिँ विमतिहरू थिए त्यो कानुनले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो के थियो भने नियमित सेवा दुई हजार उनपचासले को दफा अन्ठाउन्नले जुन किसिमको एउटा चाहिँ नियमित सेवाको सर्तको सुरक्षा गरेको थियो अनुभूति गरेको थियो त्यसलाई पनि चाहिँ त्यसबाट चाहिँ त्यो हामीलाई वञ्चित गर्ने किसिमको र ट्रेड युनियन राइट्सहरूको चाहिँ त्यो अधिकारलाई पनि खुम्च्याउने किसिमको चाहिँ जुन किसिमको चाहिँ निर्णय गरेको थियो त्यसबाट हामीहरू चाहिँ एक किसिमको चाहिँ एक चरणमा हामी आन्दोलनमा पनि चाहिँ गएका थियौँ त्यो आन्दोलनबाट पनि चाहिँ केही चाहिँ त्यो त्यसलाई सम्बोधन हुन त सकेको थिएन तर भलै अहिलेको चाहिँ जुन किसिमको चाहिँ हाम जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सरकार आएको छ यो सरकारले यिनी हाम्रा चाहिँ त्यो नेपाल निजामती कर्मचारी युनियनले जुन किसिमको यो नियमित सेवा ऐनको जुन मस्यौदा चाहिँ पेस भएको थियो संसदमा त्यसलाई असहमति जनाउँदै गर्दाखेरि हाम्रो चाहिँ नियम नेपाल नियमित कर्मचारी युनियनले चाहिँ हाम्रो केन्द्रीय चाहिँ नेपाल सरकारलाई समेत चाहिँ यो चाहिँ हाम्रो विभेदकारी छ यसबाट चाहिँ हाम्रो चाहिँ सबै मागहरू पु हुँदैनन् यो कर्मचारीहरू बिचमा चाहिँ काम गर्ने नै बढ्छ अनि त्यो त्यसले गर्दाखेरि समग्र निजामती प्रशासनमा यसबाट चाहिँ अब समग्र रूपमा चाहिँ काम हुँदैन त्यसकारणले यसलाई चाहिँ संशोधन गरेर अर्को किसिम अर्को चाहिँ त्यो अर्को चाहिँ त्यो अलि जु जुन चाहिँ त्यो अग्रगामी किसिमको चाहिँ त्यो ल्याउनु पर्ने हो त्यसलाई ल्याउनु भन्ने सुझाव दिएर चाहिँ अहिले नेपाल सरकारले पनि त्यो राज्य व्यवस्था तथा क्या संसदकोबाट जुन मस्यौदा चाहिँ त्यो नियमित सेवा ऐन सङ्घीय नियमित सेवा जुन पेस भएको थियो त्यसलाई पनि अहिले नेपाल नियमित कर्मचारी युनियन जुन किसिमको चाहिँ एउटा माग राखेर सरकारसँग चाहिँ छलफल गरेर गऱ्यो त्यो चाहिँ फिर्ता लियो यो फिर्ता लिएपछि पक्कै पनि अब हामीलाई आशावादी छ यसबाट चाहिँ धेरै हाम्रो चाहिँ मागहरू चाहिँ सम्बोधन हुनेछन् भन्ने चाहिँ मलाई पनि लाग्छ जस्तै हजुर कर्मचारीका समस्याहरू त छन् कर्मचारीका समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ तपाईँहरू जस्ता कर्मचारीहरू फेरि पोलिटिकल रूपमा विभाजित हुँदाखेरि पनि त्यो सशक्त ढङ्गले आवाजहरू बेला बेलामा चाहिँ तपाईँहरू विभाजित हुँदाखेरि आवाज नसुनिएको भन्ने खालको आरोप त्यो त्यो डेफिनेटली हो विक्रमजी अब हामी चाहिँ राजनीतिक रूपमा चाहिँ हामी चाहिँ अब लोकतन्त्रवादीहरू एक किसिमको चाहिँ त्यो पार्टीसँग नजिक होला आस्था होला हामी सुशित संस्था होला त्यो आम ठाउँमा छ तर यसलाई चाहिँ हामी कर्मचारी भनेको राज्यको चाहिँ जहिले पनि हाम्रो प्रतिपक्ष हो सेवा दिनु हाम्रो दायित्व हो कानुनसम्म त हामीले सेवा दिने हो र राज्यलाई चाहिँ हामी चाहिँ त्यो राज्यबाट चाहिँ त्यो सरकारबाट चाहिँ हामी प्रतिबद्ध छ किनभने हाम्रा सेवा सर्त सुविधाहरू हामीले चाहिँ राज्यबाटै चाहिँ माग्ने हो र त्यसमा हाम्रो चाहिँ माग चाहिँ रहिरहन्छन् जारी रहन्छन् र तिनी मागहरूलाई हामीले सम्बोधन गर्न चाहिँ प्रयत्नशील रहनुपर्छ र यसमा चाहिँ राजनीतिक कुनै पनि किसिमको चाहिँ गन्ध चाहिँ दिनु चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई र हामीले जुन किसिमका चाहिँ सेवा सुविधाहरूका छन् ती सेवा सुविधाहरूलाई जुन आएका छन् अब चाहिँ अहिले चाहिँ नियमित सेवा ऐनमा विभिन्न किसिमका चाहिँ अब यो ड्राफ्ट बन्दै गर्दाखेरि जुन किसिमका हामीहरूलाई बाहिर आएका चाहिँ कुराहरू छन् तिनीहरू चाहिँ अलिकति चाहिँ नियामती कर्मचारी मैत्री चाहिँ भएन कि भन्ने चाहिँ हामीले लागेको छ र यसमा चाहिँ समग्र चाहिँ सिङ्गो चाहिँ ट्रेड युनियन नै चाहिँ नियमती कर्मचारी ट्रेड युनियन चाहिँ मुभमेन्ट हुने चाहिँ अवस्थामा चाहिँ हामी चाहिँ पुगेका छौँ र यसलाई राजनीति गन्ध नदिएर हामी सधैँ प्रतिपक्ष हो काम गर्नेमा हामी चाहिँ जनताका सेवक हौँ जनताका सेवा सुविधाहरूलाई घरधैलीमा पुर्याउने हो त्यसमा आफ्नो अन्यथा यसमा केही पनि छैन र हाम्रो चाहिँ त्यति गर्दै गर्दाखेरि हामी गर्दा पनि चाहिँ त्यो कर्मचारीहरूका सेवा सुविधा वृत्ति विकास स्वरूप बढुवा चक्रिय प्रणालीमा चाहिँ स्वरूप गर्ने चाहिँ प्रणाली यिनीहरू लागु गर्न पनि हामी चाहिँ अब त्यसमा चाहिँ एकजुट भएर चाहिँ लाग्नुपर्ने तर तपाईँहरू जनताका सेवक भनेर त भन्नु हो तर पोलिटिकल नेतृत्वले चाहिँ तपाईँहरूमाथि पनि फेरि चार्ज आरोप लाउँछ कि कर्मचारीहरूमाबाट चाहिँ असहयोग भयो <ixon> सरकारले अगाडि सारेका योजना नीति कार्यक्रमहरू सफल बनाउने दायित्व चाहिँ कर्मचारीको हो तर त्यस्ता नीतिहरू चाहिँ नि पुरा नहुँदा अथवा त्यस्ता कार्यक्रमहरू सफल नहुँदाखेरिमा चाहिँ कर्मचारी संयन्त्रबाट चाहिँ नि असहयोग भयो भन्ने गुनासा फेरि सार्वजनिक रूपमा बाहिर आउँछ होइन यो यसमा त विक्रमजी सार्वजनिक रूपमा आएका जुन चाहिँ कुराहरू छन् तिनीहरू म त धेरै सहमत हुन सक्दिनँ किनभने हामी कर्मचारी कर्मचारीहरूको एउटा निश्चित दायराभित्र चाहिँ बाँधिएका हुन्छौँ हामीलाई राज्यले नै सरकार नै कानुनहरू बनाइदिएको हुन्छ त्यो कानुनको फ्रेमभित्र बसेर हामी चाहिँ काम गर्नुपर्ने हुन्छ त काम गर्दाखेरि कुनै चाहिँ कानुनहरूलाई चाहिँ हामीहरूले अलिकति घुमारो किसिमको भनौँ न अलिकति निर्णय गर्न चाहिँ कार्यालय प्रमुख अथवा चाहिँ लाई चाहिँ निर्णय गर्न पनि अलिकति चाहिँ त्यो असिलो किसिमको चाहिँ परेको हुनसक्छ त्यसको लागि पनि तपाईँको चाहिँ अब केही दुविधाहरू हुनसक्छन् जस्तै अब निर्माण प्रक्रियाहरू भए है सार्वजनिक सेवाका प्रक्रियाहरू भए तिनीहरूमा पनि अब कानुनले बाँधिदिएको हुँदाखेरि हामी चाहिँ त्यसमा चाहिँ अलिकति हामी चाहिँ पक्कै पनि चाहिँ त्यसमा सचेत हुनु नै पर्छ र तिनी कुराहरूलाई पनि आपसीमा फुकाएर अब हामीहरू चाहिँ त काम गर्नुपर्छ नगर्नु नपर्ने होइन हामी गर्नुपर्छ र तिनीहरूलाई पनि के के गर्दाखेरि गर्नुपर्छ हामी माथि चाहिँ केन्द्रमा चाहिँ हाम्रो जुन चाहिँ त्यो निकाय छ निकायलाई चाहिँ हामीले सम्बोधन गरेर आफ्नो चाहिँ असजिला असजिलापनहरूलाई चाहिँ फुकाउने किसिमको लाग्नुपर्छ र तपाईँले भन्नुभयो विकास निर्माणका कामहरूमा पनि भन्नुभयो जस्तो अहिले चाहिँ कर्मचारी दरबन्दीको कुरो आउँछ यसमा कर्मचारी दरबन्दी तपाईँको चाहिँ कति सालमा चाहिँ तपाईँको चाहिँ पचास बाहन्न सालको चाहिँ त्यो फ्रेमवर्कभित्रको चाहिँ त्यो दरबन्दीले अहिले काम गरिरहनु परेको छ भलै त्यसमा पनि तपाईँको चाहिँ यो लोकसेवाको चाहिँ यो जुन चाहिँ अहिले यो समायोजन ऐन आयो पछिल्लो समयमा पचहत्तर सालको त्यो लोकसेवाको चाहिँ त्यो उसले जुन चाहिँ विज्ञापनहरू गरेको हुन्छ त्यो विज्ञापनमा पनि तपाईँको चाहिँ कर्मचारी पदपूर्ति चाहिँ चाहिँ सहज हुन सकेको छैन रोकिएका छन् राज्यले के भनिरहेको छ अहिले देशमा चाहिँ तलब खाने पेबल कर्मचारीको संख्या बढी भयो राज्यले अब धान्न सक्दैन कि भन्ने ढङ्गको बहस पनि फेरि सँगसँगै सुरु भएको छ यो तालमेल कानेर मिलेन होइन यो यस्तो छ अब त कतै कतै चाहिँ बढी कम त होइन त्यो चाहिँ हुनसक्छ कहीँ बढी कहीँ कतै चाहिँ हुनसक्छ होइन तर समग्रमा चाहिँ विकास निर्माणका आयोजनाहरूमा चाहिँ कर्मचारीको दरबन्दी कमै छ त्यहाँ जस्तै अब से सेवा सुविधा दिने जस्तै चाहिँ जिल्ला प्रशासन इलाका प्रशासन कार्यालयहरू मालपोतको मालपोत, मालपोत कार्यालयहरू अनि तपाईँको चाहिँ नापी कार्यालयहरू तपाईँको चाहिँ यातायात कार्यालयहरू लगायत जुन चाहिँ जनताको प्रत्यक्ष चाहिँ त्यो सेवा सुविधाहरू चाहिँ प्रत्यक्ष चाहिँ सेवा सुविधाहरू दिनुपर्ने कार्यालयमा जुन चाहिँ जनताको भिडभाड हुन्छ त्यहाँ डेफिनेटली त्यहाँ चाहिँ कर्मचारीको अभाव छ कर्मचारीको अभावले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ कर्मचारीहरूले सेवा चाहिँ अब सेवा त दिनुभएको छ नदेख दस पाँचमा दिनुहुन्छ पाँच बजेको अला छ बजीसम्म बसेर दिनुहुन्छ तर त्यहाँ चाहिँ के छ भने तपाईँको चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयमा दुई सयवटा नागरिकता चाहिँ जारी गर्न सक्छ भने त्यसको लागि कतिजना कर्मचारी आवश्यक पर्छ त्यो कर्मचारी भनेको तपाईँको पचास बाहन्न सालमा चाहिँ जुन किसिमको चाहिँ जिल्लामा सपोज मानौँ दुई चार लाखको चाहिँ जनसङ्ख्या थियो भने अहिले चाहिँ तपाईँको आठ लाख जनसङ्ख्या भइसक्यो त्यो आठ लाखलाई सेवा दिनु पऱ्यो त्यसमा चाहिँ कर्मचारी पनि तपाईँको चाहिँ दरमन्दी त थप्नुपर्ने हुन्छ अहिले निर्वाचन कार्यालयमा देखिएको समस्या पनि यही हो निर्वाचन कार्यालयमा देखिएको समस्या त यो त निर्वाचन कार्यालयमा त यो आवधिक निर्वाचनको चाहिँ नजिक नजिक आउँदाको चरणले पनि हुनसक्छ किन धेरै चाहिँ निश्चित टाइममा चाहिँ निश्चित टाइम निश्चित टाइमले पनि हुनुसक्छ हुन्छ त्यहाँ भिड त सधैँ भइरहन्छ होइन तर यो आवधिक निर्वाचन चाहिँ अब आउने सिलसिलामा तहको निर्वाचन त हामी त लगत्तै गर्दैछौँ प प स्थानीय गर्दैछौँ प्रदेश गर्दैछौँ सङ्घीय चा। चाहिँ निर्वाचन हामी गर्दैछौँ त्यसले गर्दा पनि धेरै चाहिँ त्यति बेला चाहिँ मतदाताहरू छुट्नुभएको थियो उहाँहरू कोही चाहिँ विदेश जानुभएको थियो होला अथवा कोहीको चाहिँ नाइट नागरिकता बनेको थिएन ना होला अहिले नाइट नागरिकता बने होला अहिले आउनुभयो होइन फेरि मतदाता मतदान पनि एउटा के हो भने एउटा चाहिँ आफ्नो चाहिँ अधिकार हो त्यसबाट पनि वञ्चित हुन त कोही पनि चाहनु न बिस्तारै चाहिँ यो पनि नेपाली जनताहरू पनि सबै यो मतदानबाट चाहिँ वञ्चित हुनु हुँदैन आफ्नो चाहिँ मताधिकार प्रयोग गर्नुपर्छ भने जुन किसिमको एउटा चाहिँ चेतना चाहिँ जागृत भएको छ त्यसले पनि अब है अब चाहिँ कोही छुटेको छ नि भनेर चाहिँ एउटा चाहिँ गाउँमा ठाउँ ठाउँमा गाउँ गाउँमा टोल टोलमा छिमेकहरूमा चाहिँ तपाईँ चाहिँ एउटा एक किसिमको चाहिँ राजनीतिक दलहरूले जुन किसिमको एउटा चाहिँ उत्साह ल्याइदिनु भएको छ उमङ्ग ल्याइदिनु भएको छ उहाँहरूले चाहिँ सहजीकरण गरिदिनु भएको छ त्यसले चाहिँ आएको चाहिँ भिड यो जस्तो लाग्छ मलाई चाहिँ र त्यसमा पनि तपाईँको चाहिँ अलिकति कम नै छ निर्वाचन कार्यालयमा पनि कम अथवा अथवा यस्तो एउटा निश्चित टाइम फ्रेममा हो भने त्यो पिरियडमा चाहिँ नि काज सर अथवा कुनै एउटा दरबन्दी क्रिएट गरेर पनि काम गर्न सक्यो अस्थायी रूपमा पनि सकिन्छ त्यो चाहिँ गर्नु नै पर्छ त्यो चाहिँ जस्तै अहिले मतदाता नावलकै सन्दर्भमा कुरा गर्नुभयो गाउँ गाउँमा चाहिँ टोली पठाइ खटाइदिने त्यसले पनि अलिक चाहिँ भिडभाड कम हुन्छ यतातिर तपाईँको चाहिँ नगरपालिका गाउँपालिकाहरूसित समन्वय गरेर निर्वाचन कार्यालयले त्यहाँबाट चाहिँ त्यो टोलीहरू चाहिँ पठाइदियो भने त्यो टोलीले पनि त्यहाँ चाहिँ तपाईँको काम गर्दाखेरि जिल्लामा चाहिँ त्यसको चाहिँ त्यो अलिकति प्रेसर प्रेसर चाहिँ कम हुन्छ कम त्यसको प्रेसर चाहिँ ठेक्न सक्ने हुन्छ अहिले त निर्वाचन कार्यमा सायद मलाई लाग्छ प्रेसर थ्याक्न नै साह्रै गाह्रो छ नौ दस एघार बजे रातिसम्म सा। चाहिँ साथीहरू चाहिँ काम गरिरहनु भएको छ उहाँहरू पनि त यो चाहिँ कोभिडको यस्तो बेला छ यो कोभिडको महामारीको बेलामा यो चाहिँ शीतलहरको बेलामा कसरी काम गर्नु होला धन्यवाद सेल्युट गर्न चाहन्छु यस्ता कुरा यस्ता कुराहरूलाई चाहिँ म्यानेज गर्नका लागि त त्यही भित्र कर्मचारी, कर्मचारी नेतृत्वले पनि गर्न सक्ला नि त हामीले गाउँमा बार तोकेर चाहिँ नि हामी स्थानीय तहमा आउँछौँ तपाईँहरू त्यहीँ बस्नुहोस् भन्ने ढङ्गको सेड्युल निर्वाचन कार्यालयले किन निकाल्न सक्दैन होइन ठिक छ यसमा निर्वाचन कार्यालयले पनि आफ्नो चाहिँ के छ उसको चाहिँ अब टोली खटाउने चाहिँ उसलाई चाहिँ माथिबाट निर्वाचन आयोगबाट चाहिँ त्यो त आवश्यकताका आधारमा यस्ता कुराहरू त सल्भ गर्ने हो नि यसलाई त कानुनले बाँध्दैन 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 त सहजीकरण एकदम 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 ठिक छ यसलाई चाहिँ अब निर्वाचन कार्यालयले अर्को सहजीकरण गरेर अलि अथवा चाहिँ कुनै चाहिँ दुविधा छन् भने माथि निर्वाचन आयोगबाट फुकाएर सर्भिस डेलिभरी गर्ने स्, कुराहरू त्यसको अब्जेक्सन त हुँदैन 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 त्यसलाई चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ र यसमा पनि हामीहरू चाहिँ अब पहल गर्छौँ निर्वाचन कार्यालयसित समन्वय गरेर हामी पनि पहल गर्छौँ अब अर्को कुरा चाहिँ निजामती सेवा चाहिँ अहिले आजका दिनमा हजुर देशमा मुख्य आकर्षकको चाहिने क्षेत्रका रूपमा अहिलेका नव जवान युवाहरूलाई सोधियो भने प्रायोरिटीमा पर्छ पर्छ हजुर भलै कतिपय विदेश जाने एउटा लहर छँदैछ त्यो अर्को पाटो भयो तर अलिकति एकाडेमिक सेक्टरबाट आएका युवाहरूमा चाहिँ आकर्षण छ होइन र यदि आकर्षण भइरहँदाखेरि पनि फेरि त्यहाँ छिरिसकेका कर्मचारीहरूको सन्तुष्टिको त्यो रेसियो हेर्ने हो भने फेरि कम देखिन्छ किन यस्तो छ बाहिरबाट हेर्दा त निकै आकर्षक देखिन्छ नि होइन निजामती सेवा भनेको एउटा पवित्र सेवा हो यो हेर्नु है प्रत्यक्ष रूपमा चाहिँ आदरणीय अग्रज बुवा आमा दाजुभाइ दिदी बहिनी सबैलाई चाहिँ दिने सेवा हो यो चाहिँ यो सेवा भनेको यसमा चाहिँ असन्तुष्टि यो निजामती सेवाभित्र छिरेर असन्तुष्टि हुनुपर्ने कुनै पनि कारण म देख्दिनँ मतलब असन्तुष्टि देख भनेको सेवा सुविधाका सन्दर्भ सेवा सुविधा त सेवा सुविधाको सन्दर्भमा चाहिँ हामीले अन्तर्राष्ट्रिय परिवेश हेर्ने हो भने पनि दक्षिण एसियाली मुलुकहरूमा चाहिँ सबभन्दा चाहिँ कम वेतन भएको चाहिँ हामी नेपालकै निजामती कर्मचारीहरू पर्छ त्यसमा त डेफिनेटली छ अहिलेको महँगी हेर्नुहोस् दुइटा बालबच्चालाई चाहिँ पालन पोषण आफ्नो श्रीमती आफ्नो परिवारलाई बाबुआमालाई चाहिँ पालो जुन किसिमको चाहिँ हुनुपर्ने त्यो त्यो सुविधा त कम छ त्यो हामीले बेला बेलामा हामी चाहिँ कुरा उठाइरहन्छौँ हाम्रो जब बजार पनि बढिराखेको छ तर जुन बढ्नु पर्ने जुन रेसियोमा बढेर जुन चाहिँ अहिलेको महँगीको चाहिँ जुन रेसियो छ होइन बजार भाउको त्यो अनुसार उन हुनुपर्ने हो त्यो अनुसार चाहिँ चाहिँ भएको छैन त्यो त देशको आर्थिक भण्डारणले पनि अर्थ राख्ला होइन समस्या त हामी चाहिँ अलिकति देश चाहिँ कमजोर अवस्थामा भएर नै यो भएको हो हामी हामी त अवस्था त अहिले कस्तोमा छौँ भुटानभन्दा पनि हामी चाहिँ कममा छौँ भुटान पन्ध्र बिस वर्ष अगाडि भुटान हामीभन्दा नेपालभन्दा कति तल थियो अहिले चाहिँ हामी चाहिँ भुटानभन्दा कति तल छौँ अहिले तर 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 नि अध्यक्ष हामी जसरी काम गरिरहेका छौँ पोलिटिकल पोलिटिसियनहरूले नीतिहरू बनाइरहेका छन् कार्यक्रम बनाइरहेका छन् तपाईँहरू त्यसलाई इम्प्लिमेन्टेसनको पाटो कार्यान्वयनको पाटोको काम गरिरहनु भएको छ फेरि पनि नेपाल जुन ट्र्याकबाट अगाडि बढ्नुपर्ने हो हाम्रो डेस्टिनेसन हाम्रो लक्ष्य प्राप्तिको बाटोमा त्यति देखिँदैन भन्ने गुनासा फेरि जनतामा व्यापक असन्तुष्टि छन् र सँगसँगै यो अहिले हामी तिन तहको सरकारको अभ्यास गरेका छौँ सङ्घीय संरचनाको अभ्यासमाथि पनि त्यस्तै ते खालको असन्तुष्टि छ यो असन्तुष्टिका स्वरहरूका त्यसका स्टेक होल्डरहरू पोलिटिसियन पनि होलान् तर एउटा पाटो चाहिँ कर्मचारी पनि हो नि त्यसमा कर्मचारीहरूलाई नै भन्न त मैले के भनौँ है मेजर स्टेक होल्डर नभए पनि हजुर होइन त्यसमा केही केही अंश चाहिँ होला कर्मचारीको भागीदार केही होला होइन तर तपाईँको चाहिँ अब जस्तै विकास निर्माणको चाहिँ हामीलाई चरणबद्ध रूपमा जस्तै अहिले चाहिँ अब जनतामा नै रासिता विकास निर्माणमा नै हुने एउटा कोभिडको समस्या भयो कोविडको समस्याभन्दा अगाडि तपाईँको चाहिँ भूकम्पको समस्या थियो जुन चाहिँ बहत्तर सालमा भूकम्प गयो त्यसले पनि एउटा विकास निर्माणको एक चरणलाई चाहिँ पछाडि धकेलिदियो हामीहरूलाई uh -huh. त्यसले पनि चाहिँ जुन त्यति बेला चाहिँ सुरु भएका आयोजनाहरू शिलान्यास भएका आयोजनाहरू थिए तिनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ अधुरै रहेका छन् कतिपय यो आयोजनाहरू त्यसले गर्दा पनि जनतामा नैरास्यता चाहिँ आउनु चाहिँ मैले चाहिँ अस्वाभाविक ठानिनँ मैले uh चाहिँ -huh. त्यसलाई स्वाभाविकै ठान्छु म होइन र पनि चाहिँ तपाईँको चाहिँ अब जुन किसिमको चाहिँ हुनुपर्ने थियो होइन अब चाहिँ बजेटकै बजेटरिङ समस्या पनि होलान् नीति निर्माणका समस्या पनि होलान् अथवा चाहिँ अब अरू चाहिँ जुन किसिमको राज्य राजनीतिक नेतृत्वमा जुन किसिमको हामीलाई चाहिँ जुन ऐन कानुनहरू बनाइदिएको छ त्यो फ्रेमवर्कभित्र पनि भी हामीलाई चाहिँ अलिकति चाहिँ उल्झनहरू चाहिँ होलान् त्यहाँ चाहिँ तिनीहरूले गर्दा पनि त्यो चाहिँ काममा ढिलाइ ढिलाइबाट जनतामा नैराश्यता चाहिँ त्यो आएको छ होला तर पनि त्यो नैराश्यतालाई पनि हामीले चाहिँ अब चाहिँ उत्साहमा चाहिँ कमी ल्याउनलाई चाहिँ उत्साहमा चाहिँ लैजान्छ हामी चाहिँ प्रदनशील रहन्छौँ र हामी चाहिँ गर्ने चाहिँ प्रयास गर्छौँ र नेपाली निजामी कर्मचारी युनियन यसको लागि चाहिँ हामीहरूले यहाँबाट चाहिँ केन्द्रमा पठाउँछौँ केन्द्रबाट चाहिँ यो कसरी गर्ने भनेर एउटा चाहिँ हामीले चाहिँ उहाँहरू चाहिँ सरकारलाई चाहिँ उहाँले सुझाव दिनुहुन्छ त्यही अनुसार गर्न चाहिँ हामीले चाहिँ प्रयत्न चाहिँ गर्नेछौँ त्यसको लागि अब यस्ता कर्मचारी सङ्गठनहरू पोलिटिकल पार्टीको नजिक आस्था राख्ने सङ्गठनहरू धेरै पनि होला होइन निजामती कर्मचारी युनियन रूपन्देहीको चाहिँ नि अहिलेको स्टाटस कस्तो हो र तपाईँहरू अब जिल्ला सक्नुभयो होइन अब प्रदेश केन्द्रमा पनि अधिवेशनका चरणहरू होला कसरी अगाडि बढ्दै हुनुहुन्छ अब यसमा हाम्रो नेपाली नियन्त्रिक कर्मचारी युनियन केन्द्रीय कार्य समिति माता सतहत्तरवटा चाहिँ जिल्ला कार्य समिति र अडचालिसवटा विभागीय समितिहरू छन् तिनीहरूको सबैको चाहिँ अधिवेशन जिल्ला र विभागीय अधिवेशन सम्पन्न भइसक्यो हामीहरूको यही माघ आठ गजदेखि दस गजसम्म केन्द्रीय महाधिवेशन काठमाडौँमा चाहिँ तोकिएको थियो र अहिले जुन चाहिँ कोभिडको यो पछिल्लो यो तेस्रो लहर भनौँ तेस्रो लहरको जुन किसिमको चाहिँ अहिले चपेटामा चाहिँ देश पर्यो त्यसबाट चाहिँ अस्ति केन्द्रीय कार्य समितिको जुम मिटिङ बसेर यसलाई माग मसानसम्म स्थगित गर्ने चाहिँ स्थगन गर्ने चाहिँ जुन निर्णय गरेको छ त्यसलाई म असाध्यै चाहिँ स्वागत ठान्दछु अब ज्यान ठुलो अरू केही पनि छैन यो कोभिडको च्यापेट चपेटामा चाहिँ कतिपय हाम्रै चाहिँ साथीहरू पनि प्रतिनिधि महाधिवेशन प्रतिनिधि साथीहरू अध्यक्षज्यूहरू लगायत कतिपय साथीहरू चाहिँ यसको चपेटा पनि पढ्नु भएको छ यो सङ्क्रमित पनि हुनुभएको उयल, छ अहिले अहिले पनि सङ्क्रमित हुँदै रहनु भएको छ त्यसले गर्दा यसलाई रोकिदियो अब यसबाट चाहिँ अब तपाईँको माघ महिना पछाडि अब फेर कोभिडको अवस्था कस्तो हुन्छ त्यस पछाडि चाहिँ तपाईँको हामीहरूले केन्द्रबाट पक्कै पनि फेरि केन्द्रीय कार्य समितिको मिटिङ बसेर अब अधिवेशनको चाहिँ सम्पन्न गर्नेपट्टि चाहिँ लानेछ भन्ने चाहिँ कुरो रहेको छ म अध्यक्ष केन्द्रीय अध्यक्ष गोपाल पोखरीजीलाई पनि मैले चाहिँ सम्पर्क गरेको थिएँ यस्तो छ भन्दै हुनु थियो उहाँ अध्यक्षबाट त्यो कुरोलाई र अघि भन्नुभयो हजुरले चाहिँ यो राजनीतिक आक्षेप लाग्छ भन्ने कुरो गर्नुभयो त्यसको बारेमा थोरै म भन्न सक्छु हरेक चाहिँ नेपालको राजनीतिक मुभमेन्टहरूमा नियमित कर्मचारीको अग्रणी भूमिका छ यो कसैले पनि चाहिँ भुलि नभुलिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु तपाईँको अडच छ्यालिस सालको आन्दोलनमा पनि त्यो पञ्चायत विरुद्धको आन्दोलन पनि कर्मचारीहरूले अदृश्य रूपमा अथवा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भए पनि चाहिँ सहयोग गरेकै थियो र बैसठी त्रिसठी सालको चाहिँ जुन किसिमको आन्दोलन थियो राजाको प्रत्यक्ष शासनकालमा त्यसमा हामी निजामती कर्मचारीहरूले त आफ्नो जागिरलाई बाजी नै थापेर कार्यालयहरू बन्द गरेर आन्दोलन हामी हुमेकै हो विक्रमजी हेर्नु है त्यसमा चाहिँ हामीहरूले चाहिँ यो कुरालाई चाहिँ कुनै पनि राजनीतिक दलका आदरणीय नेताजीहरूले चाहिँ सम्झिनु भएको छ हामीहरूलाई चाहिँ पक्कै पनि चाहिँ त्यो त्यो हाम्रो चाहिँ जुन किसिमको हामी चाहिँ त्यति बेलाको अग्रणी भूमिका चाहिँ निर्वाह गरेका थियौँ उहाँहरूले चाहिँ अब तपाईँहरू पनि आउनुहोस् उहाँहरूले आह्वानै गर्नुभएको थियो तत्कालीन चाहिँ सात राजनीतिक दलहरू हुनुहुन्थ्यो होइन उहाँहरूले आउनुहोस् तपाईँहरू पनि अब चाहिँ आन्दोलनमा आउनुपर्छ कर्मचारीहरूबाट पनि अब चाहिँ यो एकदलीय शासनबाट चाहिँ अब देशले चाहिँ विकास हुँदैन देश चाहिँ अगाडि जान सक्दैन यसको विरुद्ध तपाईँहरू पनि राजनीतिक दल र कर्मचारीहरू पनि हातेमाल गरेर चाहिँ जानुपर्छ भनेर जुन किसिमको चाहिँ सात राजनीतिक दलले त तत्कालीन बैसठ त्रिसठी सालको आन्दोलनमा सात राजनीतिक दलहरूले जुन किसिमको आह्वान गर्नुभयो त्यो आह्वानलाई हामीहरूले चाहिँ शिरोधारे गरेर हो एकदलीय शासनले चाहिँ देशलाई निकास दिँदैन बहुदलीय शासन नै चाहिन्छ जनताका चाहिँ हकित अधिकारहरूलाई कुण्ठित गर्नु चाहिँ हुँदैन भनेर हामी चाहिँ आफ्नो जागिरलाई समेत चाहिँ ध उमा धरापमा राखेर रा, धारमा राखेर रा, हामीहरू चाहिँ जुन किसिमको आन्दोलनमा हामी मुभमेन्टमा हामी चाहिँ आयौँ त्यसबाट पनि हामीहरूले चाहिँ कुनै पनि चाहिँ राजनीतिक दलहरूपट्टि चाहिँ हाम्रो आग्रह पूर्वा पूर्वाग्रह छैन उहाँले स्वतः चाहिँ उहाँले हाम्रो जुन किसिमको हामीले भूमिका निर्वाह गर्न सकेका थियौँ त्यहाँबाट पनि उहाँले चाहिँ मूल्याङ्कन हामीलाई गरिदिनु भएको हो तत्कालीन प्रधानमन्त्री प्रसाद कौरेलाज्यूबाट जुन किसिमको हाम्रो बैश्ठिक शिक्षामा हाम्रो सक्रिय चाहिँ सहभागिता रह्यो त जन आन्दोलन भाग दुई भनिन्छ चा, त्यसमा चाहिँ त्यसको त्यसमा चाहिँ दुई हजार चौसठी सालको निजामती सेवा ऐनमा हाम्रो चाहिँ ट्रेड युनियन सहितको चाहिँ हामीलाई चाहिँ कानुनी मान्यता पनि दिनुभयो दिन त्यसको लागि स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूलाई म चाहिँ यहाँ चाहिँ सम्झिरहन चाहन्छु उहाँलाई चाहिँ म चाहिँ अब सेल्युट गर्न चाहन्छु उहाँले जुन किसिमको चाहिँ अग्रणी भूमिका चाहिँ खेल्नुभयो र समग्र नेपाल निजामती नियमती कर्मचारीहरूको चाहिँ जुन आशाको दियो जलाइदिने चाहिँ काम चाहिँ गर्नुभयो उहाँलाई चाहिँ धेरै धेरै चाहिँ त्यसकै फलस्वरूप आज ट्रेड युनियन अधिकार ट्रेड युनियन अधिकार आएको र चौसठी सालमा चाहिँ हाम्रो चाहिँ सात राजनीतिक दलको चाहिँ एउटा वार्ता टोली र हाम्रो निजामती कर्मचारीहरूको चाहिँ हाम्रा uh, अग्रणी नेताजीहरूको चाहिँ एउटा वार्ता कमिटीबाट चाहिँ एउटा आपसी छलफल सहमति भएर लगभग मलाई बाह्र तेह्र बुद्धि चाहिँ एउटा सम्झौता भएको थियो त्यो चौसठी सालमा त्यसैको फलस्वरूप नै हामी चाहिँ ट्रेड युनियनको अधिकार चाहिँ हामीले पाएका हौँ कानुन रूपमै ग्रहण गरेका हौँ हामीले चाहिँ राज्यले दिएको हो हामीले यसलाई चाहिँ अलिकति राजनीतिक दलहरूको आक्षेप लाग्दै गर्दाखेरि भन्दै गर्दाखेरि हामीले चाहिँ जुन किसिमको हामीले नेपालको राजनीतिक आन्दोलनमा पनि हामीले निजामती कर्मचारीले जुन किसिमको चाहिँ साथ सहयोग समर्थन गरेका छौँ त्यसलाई पनि नबुली दिनु हुनको लागि चाहिँ म समग्र चाहिँ राजनीतिक दलहरूलाई दिँदा सम्पूर्णलाई चाहिँ म अनुरोध गर्दछु अब अन्त्यमा छौँ हामी यहाँ चाहिँ रूपन्दै जस्तो जिल्लामा सरगर्मीकै बिचमा निर्विरोध अध्यक्षको बाजीमा हर्नुभयो होइन तपाईँको आफ्नै प्रतिस्पर्धीहरू पनि थिए होला जिल्ला यति ठुलो जिल्ला छ तपाईँहरूको यसका सदस्यहरूको सङ्ख्या पनि ठुलै होला होइन अब अध्यक्ष भइसकेपछि यहाँको कार्यकालमा यहाँले आफूले कमिटमेन्ट गरेका कामहरूको त्यसको कार्यान्वयन चाहिँ कसरी अगाडि बढाउनुहुन्छ धन्यवाद विक्रमजी राम्रो क्वेसन सोध्नुभयो हामीहरूको यही पौष चौध चौबिस गते हाम्रो जिल्ला, जिल्ला, जिल्ला अधि आठौँ जिल्ला अधिवेशन थियो त्यसमा रूपन्देही जिल्ला भनेको हाम्रो एक हजारभन्दा धेरै चाहिँ सक्रिय कर्मचारी निजामी कर्मचारी साथीहरू हुनुहुन्छ त्यसमा पनि तपाईँको क्रियाशील साथीहरू काम गर्ने साथीहरू धेरै हुनुहुन्छ काम गर्ने साथीहरू धेरै हुनुहुन्छ चा। तर चाहिँ त्यो पद चाहिँ थोरै छ चा। कार्य समिति थोरै छ त्यसले गर्दा चा। पनि अलिकति चाहिँ धेरै चाहिँ समेट्न पर्ने साथीहरू पनि समेट्न सकिएन र अहिलेसम्मको चाहिँ तपाईँको सातौँ अधिवेशन आइरहँदासम्म हरेक पटक चाहिँ यहाँ चाहिँ निर्वाचनै हुन्थ्यो हु। अब कहिले चाहिँ जिल्ला कार्य समितिमा पनि निर्वाचन हुन्थ्यो हु। र महाधिवेशन प्रतिमा त सधैँ निर्वाचन हुन्थ्यो तर यो आठौँ जिल्ला अधिवेशन चल्दै गर्दाखेरि एक किसिमको मनोनयन दर्ता त भएको थियो तर त्यसमा पनि मनोनयन दर्ता हुँदै गर्दा हामी चाहिँ सहमति सहकार्य र एकताको बाटोबाट चाहिँ हामी चाहिँ पछाडि चाहिँ हटेका थिएनौँ सबै साथीहरूलाई समेटेर कसरी चाहिँ जा अगाडि जानुपर्छ जान सकिन्छ भनेर हामी चाहिँ सहमतिको बाटो खोजिरहेका थियौँ त्यसैको सिलसिलामा शील आदरणीय हाम्रो चाहिँ नेपाली काङ्ग्रेस जिल्ला सिंह रूपन्देहीको पार्टी सभापति आदरणीय रामकृष्ण खान दाजुले जुन किसिमको चाहिँ एउटा सदा सहायता सहकारी एकताबाट जाउँ न त भनेर जुन किसिमको सदा सहायता देखाउनुभयो उहाँको चाहिँ जुन किसिमको अग्रणी भूमिका निर्वाह गर्नुभयो त्यस्तै नेपाली नियमित कर्मचारी युनियनका पूर्व केन्द्रीय उपाध्यक्ष विष्णुबहादुर रायमाझी उहाँ अहिले चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन महासमिति महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ उहाँले पनि जुन किसिमको चाहिँ भूमिका निर्वाह गर्नुभयो र हाम्रो रूपन्देही जिल्लामा रहनुभएका केन्द्रीय पदाधिकारी जस्तै उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष एवं प्रदेश अध्यक्ष मदन गौतम केन्द्रीय उपाध्यक्ष विनोद अधिकारी केन्द्रीय सचिव गणेश भण्डारी केन्द्रीय सदस्य इन्दु शर्मा अनि जस्तै केन्द्रीय सदस्य बाबुराम शर्मा त्यस्तै तपाईँको चाहिँ हाम्रो केन्द्रीय पूर्व केन्द्रीय सदस्य लीलाधर अर्याल लगायतको जुन चाहिँ टिमले चाहिँ जुन किसिमको सहमति सहकार्य र एकताको लागि जुन किसिमको एउटा uh, वातावरण बनाउनु भयो उहाँहरू सबैलाई म चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु त्यसले गर्दाखेरि के भयो भने तपाईँको अहिले आठौँ अधिवेशनमा आउँदाखेरि हामी चाहिँ सर्वसम्मत रूपमा चाहिँ ए... कार्य समिति गठन गर्न सफल भयौँ यसले भलै चुनाव भएको भाय भए एक किसिमको नतिजा दिन्थ्यो होला विक्रमजी एक किसिमको नतिजा दिन्थ्यो होला त्यो छुट्टै नतिजा आउँथ्यो होला त्यो चाहिँ तपाईँ चाहिँ त्यो मत विभाजन हुँदै गर्दाखेरि तपाईँको चाहिँ मन पनि विभाजन हुन्थ्यो जुन मन विभाजन भइसकेपछि हामीहरूले चाहिँ भोलि बिहा चाहिँ साथीहरू बिचमा चाहिँ जुन किसिमको एकताको भावना चाहिँ अगाडि बढाउन कति समय लाग्थ्यो होला मनभित्रको ठेसहरू हो चाहिँ त्यो पुर्न कति समय लाग्थ्यो होला त्यो भन्दै गर्दा पनि हाम्रा धेरै तमाम साथीहरू चाहिँ तपाईँको यहाँ काम गर्ने चाहिँ जुन किसिमको ऊर्जाशील साथीहरू सक्रिय साथीहरू एकदम नेतृत्व लिनै सक्ने साथीहरू पनि पछाडि परिरहनु भएको छ उहाँहरूलाई पनि अब चाहिँ हामीहरूले कसरी चाहिँ अगाडि लिएर जाने उहाँहरूको चाहिँ कुन भूमिकामा चाहिँ दिँदा चाहिँ राम्रो राम्रोसँग हामी चाहिँ केन्द्रदेखि यहाँ पनि हामी चाहिँ सल्लाह सरसल्लाह चाहिँ गरिरहेका छौँ उहाँहरूलाई पनि उचित स्थानमा चाहिँ हाम्रो चाहिँ भूमिका दिने चाहिँ हामीले प्रयत्न गर्छौँ केन्द्रीय कार्य समितिसित पनि लगाउन यो रूपन्देही जिल्लामा त अलिक ठुलो जिल्ला छ हजार प्लस चाहिँ हाम्रो चाहिँ कार्य समिति त्यहाँ सदस्यता भएको जिल्ला हो यो अरू जिल्लाको तुलनामा यो ठुलो जिल्ला भएकोले हाम्रो यहाँ सक्रिय साथीहरू पनि धेरै हुन्छ हाम्रो त अरू जिल्लाको जित समान किसिमको चाहिँ एकै समान किसिमको चाहिँ पद पदसङ्ख्या हुँदाखेरि हाम्रो त सबै साथीहरू अट्न सकेनौँ के गर्ने होला भनेर चाहिँ हामी केन्द्रसित पनि छलफल गरेका छौँ उहाँहरूले पनि अधिवेशनको महाधिवेशनको केन्द्रीय महाधिवेशनको चरणमा विभिन्न चाहिँ अब ठाउँहरूमा चाहिँ अब पदहरूमा उहाँहरूलाई उपयुक्त भूमिकामा चाहिँ कसरी राख्न सकिन्छ भनेर हामीले त्यसलाई पनि हामीले चाहिँ प्रयत्न गरेका छौँ र उहाँहरूलाई चाहिँ पक्कै पनि हामीले जस्तै सिङ्गो स्वास्थ्य कर्मीहरूकोमा पनि अब हाम्रो चाहिँ समेट्नुपर्ने अवस्था छ उहाँहरूलाई पनि उचित भूमिका दिने हो उहाँहरूलाई अब, अब दुई सय प्लस चाहिँ हाम्रो चाहिँ स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले उचित भूमिका दिएर कुन किसिमको भूमिकामा हुन्छ उहाँहरूलाई केन्द्रसित यसको बारेमा पनि छलफल भइरहेको छ त्यसमा दिन चाहिँ म म लगायत सम्पूर्ण साथी अब केन्द्रीय कार्य समिति पनि यसको बारेमा चाहिँ चिन्तित भएर चाहिँ लगाइरहेका छौँ त्यसलाई समय आएपछि उपयुक्त भूमिकामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ दिन्छौँ र मेरो चाहिँ मुख्य मेन ध्य भनेको अब आउने सिबिएको निर्वाचनमा नेपाल निजामती कर्मचारी युनियनलाई रूपन्देहीमा प्रथम स्थान हासिल गर्नु नै मेरो चाहिँ एउटा अर्जुन दृष्टि हुनेछ र त्यसको लागि चाहिँ म चाहिँ अब साथीहरूसँग कसरी जाने के गर्ने र ल्याउनु छ हजुरका चाहिँ अब योजनाहरू के छन् कसरी जाँदाखेरि हामी चाहिँ अगाडि बढ्न सकिन्छ कसरी चाहिँ हामी चाहिँ जाँदाखेरि एक नम्बरमा हुन सकिन्छ भनेर साथीहरूसित म चाहिँ राय सुझावहरू मागिरहेको छु त्यही अनुसार चाहिँ सबै चाहिँ राय सुझावहरू मागेर सबै छलफल गरेर सल्लाह गरेर यसरी जाउँ भनेर त्यसपछि हामी चाहिँ अगाडि बढेर आगामी चाहिँ हुने चाहिँ सिबिआईको निर्वाचनलाई हामी चाहिँ एक नम्बरमा ल्याउने हो र सिबिआईको निर्वाचन पनि यो कोभिडको कारणले चाहिँ रोकिएको छ हाम्रो नेपाल नेपाली कर्मचारी युनियन सिबिए निर्वाचन तुरुन्त यथाशक्य छिटो होस् भन्ने चाहिँ हामी पनि चाहना चाहिँ हाम्रो छ त्यस कारण हामी चाहिँ यसलाई पनि अब कसरी हुन्छ हामीले चाहिँ यो सरकारबाट यो कोभिडको यो चपेटामा त नसकेला कोभिड <laughs> कम भएपछि तुरुन्तै चाहिँ तपाईँको एक डेढ महिनाको बिचको तयारीमा पनि सायद सिबिआई निर्वाचन गर्न सकिन्छ त्यतापट्टि चाहिँ जान पनि हामी चाहिँ अब उ काम गरिरहेका छौँ र हामी चाहिँ अब आगामी निर्वाचनमा सिबिएको निर्वाचनमा रूपन्देय जिल्लालाई एक नम्बरमा चाहिँ बनाउन चाहिँ हामी चाहिँ मेरो चाहिँ अर्दुवन दृष्टि रहनु र त्यसैमा नै मेरो चाहिँ ध्यान आयो हस् यहाँको यो कार्यकाल सफल बनोस् कर्मचारीहरूका जति पनि आशा र विश्वास छन् ती पुरा गर्नका लागि यहाँलाई सफलता मिलोस् व्यस्त समयका बावजुद हामीसँग आइदिनु भयो यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद विक्रमजी मलाई पनि यस बुद्ध सामुदायिक टेलिभिजनमा आएर आफ्ना मनमा लागेका दुईवटा कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद हवस् नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ कि नेपाल निजामती कर्मचारी युनियन रूपन्देका नवनिर्वाचित अध्यक्ष चक्रपाणी पाण्डे उहाँसँग समग्र कर्मचारीहरूका समस्या त्यसै गरी देशको अहिलेको अवस्थामा कर्मचारीहरूको भूमिका र निजामती कर्मचारीहरूको आ, जुन ढङ्गको सेवा सुविधा र अधिकारहरू छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भनेदेखि नेपाली कङ्ग्रेस निकट निजामती कर्मचारी युनियनको भर्खरै सम्पन्न अधिवेशन र फेर, त्यही फेरि फेरि फेरिमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो नवनिर्वाचित अध्यक्ष चक्रपाणी पाण्डे उहाँसँग गरिएको कुराकानी सँगसँगै हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते